त्यो चाहिँ दिल्लीको घटना हो। हामी कुनै पनि हालतमा नेपाललाई इन्डियाको प्रान्त बनाउँछौँ भन्छ इन्डियाको फरेन अफेयर्स मिनिस्ट्रीको फर्स्ट क्लास अफिसरले। अनि उसले सोध्छ कसरी, हामीले यसरी कर्मचारीको सेटिङ मिलाएका छौँ कि त्यो शक्तिलाई हामीले आफ्नो मुठीमा लिएका छौँ र त्यस मार्फत हामी चाहिँ नेपाललाई इन्डियामा मिलाउँछौँ। यहाँ दोहोरो तलब खाने 30,000 पुगिसक्यो अहिले। दोहोरो तलब खाने भनेको के, नेपालबाट पनि खाने, इन्डियाबाट पनि खाने कि अथवा अरू राष्ट्रबाट पनि खाने? नेपालमा सेक्सन अफिसरभन्दा माथिका सबै व्यक्तिका पछाडि हाम्रा मान्छे छन्। नेपालका हरेक मन्त्रालयको छाया मन्त्रालय हामीसँग छ। जिल्ला प्रशासन कार्यालयमा नागरिकताको ढड्डामा दर्ता नभएका नागरिकता त लाखौँ छन्। मेरो आँखाले देखेको कुरा सुनाउँदैछु तपाईँलाई, यो काठमाडौँमै भएको हो, काठमाडौँकै घटना घटना। तर म चाहिँ त्यो स्टुडियो कार्यालयको अलिक यतापट्टि त्यो रातो भाले भन्दाको बिचमा एउटा गल्ली छ नि, हजुर हजुर, बिचको सानो गल्ली, सानो गल्ली, त्यो गल्लीबाट म यता हनुमान थानतिर निस्किँदै थिएँ। अनि त्यहाँ चाहिँ नागरिकता लेख्ने काम भइरहेको थियो, त्यहाँ त नागरिकता बन्दै थियो। हिमाल अनलाइन टिभी विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनु भएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ फणीन्द्र नेपाल। उहाँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष हुनुहुन्छ। विगत 3 दशकभन्दा लामो समयदेखि ग्रेटर नेपालको मुद्दा उठान गर्दै आइरहनु भएको छ। राष्ट्रियताको सवालमा आफ्ना विचारहरू राख्दै आइरहनु भएको छ, कलम चलाउँदै आइरहनु भएको छ। कान्तिपुर राष्ट्रिय दैनिकमा पनि झन्डै 2 वर्ष उहाँ आबद्ध रहनुभयो। आज म उहाँसँग विशेष गरी नेपालको पछिल्लो विकसित राजनीति घटनाक्रम, नेपालको सञ्चार क्षेत्रमा देखिएको सङ्कट र नेपालभित्र इन्डियनहरूले आफ्नो रणनीति कसरी कार्यान्वयन गर्दै आइरहेका छन्, यी विषयहरूको मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। फणीन्द्र सर, स्वागत छ हजुरलाई। हजुर, धन्यवाद, नमस्कार। कान्तिपुर मिडिया ग्रुपको विषयमा तपाईँले जुन आफ्नो अनुभवहरू र तपाईँले प्राप्त गरेका सूचनाहरू हाम्रो अन्तर्वार्तामा राखिदिनु भयो, त्यसपछि त्यो एकदमै चर्चाको विषय, नेपालमा मात्र होइन त्यो विश्वभरि नै चर्चाको विषय बन्यो र धेरै प्रतिक्रियाहरू आए, ओहो वास्तवमा तपाईँको कारणले गर्दाखेरि हामीले धेरै कुराहरू जान्ने, सिक्ने, थाहा पाउने अवसर पायौँ भनेर उहाँहरूले भन्नुभयो। व्यक्तिगत रूपमा पनि तपाईँले फोन आयो, मलाई पनि फोन आयो र केही प्रतिक्रियाहरू चाहिँ, 1-2 प्रतिक्रिया त्यस्तो पनि देखियो, ओहो तपाईँलाई यत्रो विषय थाहा रहेछ, सुरुमा किन भन्नु भएन, अहिले आएर किन भन्नुभयो भन्ने खालको प्रतिक्रिया पनि त्यहाँ आयो केही। यो तपाईँले नभन्नुको कारण चाहिँ त्यति बेला भन्ने प्लेटफर्म अवसर नजुरेर हो, समय सन्दर्भ अथवा ती प्रतिक्रियाले तपाईँको उत्तर के छ? अब यस्ता कुराहरू चाहिँ कहिलेकाहीँ समय र परिस्थिति अनुसार त्यो विषयले महत्त्व पाउँदो रहेछ। हजुर हजुर। अब यसमा चाहिँ म ग्रेटर नेपालकै कुरा पनि जोड्छु। यदि नरेन्द्र दामोदर दास मोदीले संसद भवनमा, उनीहरूको संसद भवनमा अखण्ड भारतको नक्सा नराखेको भए यहाँ हाम्रो राजधानीका मेयर बालन शाहले त्यसको जवाफमा टिट फर ट्याट ठ्याक्कै त्यही शैलीमा ग्रेटर नेपालको नक्सा राखिने थिएन। अझ यसो भनौँ, बालन शाहलाई ग्रेटर नेपाल भन्ने विषय मन परेको रहेछ अनि उहाँले चाहिँ ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा टाँग्नु हो, तर उता अखण्ड भारतको नक्साको सन्दर्भमा होइन। त्यत्तिकै भने पनि जति अखण्ड भारतको विरुद्ध बालन शाहले ग्रेटर नेपालको नक्सा राख्दाखेरि त्यसले विश्वव्यापी चर्चा पायो, त्यही चर्चा चाहिँ यदि उहाँले अरू स्वतन्त्र बेलामा भनौँ न, त्यस्तो अवसर कोही नपरेको बेलामा, परिस्थिति नमिलेको बेलामा ठ्याक्कै राखिदिएको भए त्यही रूपमा चाहिँ चर्चा हुने थिएन। समय सन्दर्भ परिस्थिति यी सबै कुराले निर्धारित गर्छ यी विषयहरू। अब मैले भनौँ न, जस्तो तपाईँले मलाई अहिले प्रश्न गर्नुभयो, मलाई सम्झना छ, मैले तपाईँलाई नै कान्तिपुरमा के भयो, कोसेलीमा मेरो लेख छापिएपछि त्यो कसरी बन्द भयो भन्ने विषयमा
नेपालमा इन्डियाको हस्तक्षेप अतिक्रमण सूक्ष्म व्यवस्थापन कसरी हुन्छ भन्ने सन्दर्भमा तपाईँसँग पनि भनेको छु र अरू धेरै पत्रकारहरूलाई मैले यो कुरा भनिसकेका थिएँ। हजुर हजुर। तर अहिले चाहिँ किन यो कुरा चाहिँ भाइरल भएर गयो भन्दाखेरि कैलाश सिरोगिया प्रकरण उसको भनौँ न नकारात्मक बिम्ब प्रस्तुत गर्ने जुन रहर छ मानिसहरूमा त्यसमा चाहिँ मेरो अन्तर्वार्तामा मैले उठाएको कुराले घिउ थपिदियो अथवा चाहिँ पेट्रोल हालिदियो। यो अन्तर्वार्ताले तपाईँले कान्तिपुरको विषयमा आफ्ना अनुभवहरू जे सेयर गर्नुभयो हजुर त्यसको आधारमा तपाईँलाई केही धम्कीहरू त्यस्तो त आएन? आएको छैन। आएको छैन। तपाईँले मैले पनि हेरेँ अब चाहिँ प्रतिक्रिया पनि अब धेरै नै आएका छन्। हजुर। सेयर मात्रै 12-13 हजार भएको देखिन्छ अनि एउटा ग्रुपले चाहिँ सेयर गर्दाखेरि त्यहाँ चाहिँ झन्नै 20 लाख हेर्नेको चाहिँ ऊ देखिन्छ त्यहाँ त्यो अब सङ्ख्या निकै राम्रै हो भनौँ न। अब म चाहिँ यदि तपाईँले मनगणन्ते हिसाबले ती कुराहरू राख्नुभएको भए त तपाईँले पक्कै पनि सम्बन्धित निकायले फोन गर्थे धम्की त गर्थे तपाईँलाई। त्यो त उनीहरूले मलाई चाहिँ मसँग त चुँ गर्ने पनि अवस्था छैन कान्तिपुरको यी कुरा किन उठाइस् यो नभएको कुरा भन्छन् भने तपाईँले चाहिँ त्यहाँको प्रतिनिधिलाई यहाँ बोलाउनुहोस् अनि मलाई पनि राख्नुहोस् अनि दुईजनाको बिचमा हामी सफल गरौँ ल त्यो कुनै सम्भावना छैन मैले झुट कुरा गरेकै छैन। राष्ट्रियताको विषयमा नेपालको विषयमा अझ ग्रेटर नेपालको विषयमा जसरी तपाईँ निरन्तर रूपमा व्यक्तिगत हिसाबले राष्ट्रियताको विषयमा त लड्न त गाह्रो छ नि जसरी तपाईँ लागिरहनु भएको छ हजुर तपाईँ सत्य बोल्नुहुन्छ तथ्यमा आधारित भएर बोल्नुहुन्छ नेपालभित्र विभिन्न नाममा त्यो बौद्धिकताको नाममा होस् पत्रकारिताको नाममा होस् अथवा विभिन्न अभियन्ताको नाममा त्यस्ता हजारौँको सङ्ख्यामा चाहिँ रसिआइएका एजेन्टहरू छन् भनेर भनिन्छ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान भिजुक्षेले एकचोटि भनेका पनि थिए नेपालमा 26,000+ चाहिँ इन्डियन दूतावासबाट तलब लिन्छन् भनेर उहाँले भन्नुभएको थियो। तपाईँको यो लामो अध्ययनले लामो अनुसन्धानले अनुभवले धेरै मानिसहरूलाई भेट्नुभयो नेपालमा कति सङ्ख्यामा होला जो पत्रकारिताको नाममा बौद्धिकताको नाममा अथवा विभिन्न पेसाको नाममा आवरणमा राष्ट्रवाद नेपाल भनेर देखाइएको हुन्छ तर काम चाहिँ नेपाल विरोधी गर्ने अथवा सूचना बेच्ने भनौँ पछिल्लो समय रवि लामिछानेले नै उठान गरेका छन् संसदभित्र चाहिँ देशको सूचना बेच्ने विभिन्न एजेन्टहरूको कुरा उहाँले पनि गर्नुभएको छ। तपाईँको अनुभवमा कति जति होला नेपालमा त्यसरी नेपाल विरुद्ध काम गर्ने? यसमा चाहिँ म नारायणमान भिजुक्षे कामरेड र अर्का कामरेड हुनुहुन्छ चन्द्रबहादुर केसी उहाँले पनि यो कुरा उठाउनुहुन्छ उहाँहरूसँग म पूर्णतः सहमत छु अझ त्योभन्दा बढी सङ्ख्या होला र प्रदीपजी यसमा चाहिँ म तपाईँलाई एउटा घटना त नभनौँ तर मलाई चाहिँ एकजना व्यक्तिले सुनाउनु भएको कुरा म तपाईँलाई सुनाउँछु त्यो कुरा के भने मेरै थरको है म उहाँको नाम चाहिँ लिन्न ए किनभने अब मैले यो कुरा तलाई पो विश्वास लागेर कतै भन्दैनस् भनेर भनेको थिएँ त किन भनिस् मेरो नाम भन्ने कुरा होला होइन नाम चाहिँ उल्लेख नगरौँ उहाँ चाहिँ प्राइभेट ब्याङ्कमा हुनुहुँदो रहेछ अनि त्यही सन्दर्भमा इन्डियामा देहरादुनतिर इन्टिग्रल पार्ट अफ ग्रेटर नेपाल भन्छौँ देहरादुनलाई तर के भने उनीहरूकै शासन प्रशासनमा छ त्यहाँ चाहिँ एउटा सेमिनार टाइपको ट्रेनिङ टाइपको चाहिँ अब के भन्ने गोष्ठी भन्ने रहेछ अनि त्यहाँ अलि लामै समय बस्नु परेछ 15-20 दिन 1 महिना नै बस्नु भएछ उहाँ त्यहाँ अनि त्यति बेला कुरा हुँदै जाँदाखेरि एकजना इन्डियन यस्तो फेला परेछ उहाँसँग चाहिँ अलिकति निकटता भएछ क्या मतलब कहिलेकाहीँ हुन्छ नि अब बस्दा बस्दै कोहीसँग चाहिँ अलिक निकट भइन्छ कोहीसँग त्यति निकट भइँदैन नि एउटै विषयमा वस्तुमा जाँदाखेरि पनि अनि हुँदाहुँदै हुँदाहुँदै त्यो मान्छेले उहाँलाई के सुनाएछ भने नेपालमा सेक्सन अफिसरभन्दा माथिका सबै व्यक्तिका पछाडि हाम्रा मान्छे छन् ए तिनको पदोन्नति कहिले भयो तिनको ट्रान्सफर कहाँ भयो तीमध्ये कसलाई हामीले ग्रुमिङ गर्ने कसलाई हामीले चाहिँ सूचना लिनको निमित्त पात्र बनाउने त्यो सबै हामी चाहिँ नेपालको मन्त्री परिषद अथवा नेपालका हरेक मन्त्रालयको छाया मन्त्रालय हामीसँग छ ए छाया मन्त्रालय अर्थ मन्त्रालय हेर्ने उनीहरूको छुट्टै मन्त्रालय छ
प्रत्येक कर्मचारीको चाहिँ बायोडाटा छ त्यो यिनीहरूले भने अनुसार। र म तपाईँलाई यो कुरा सही हो भन्ने कुराका निमित्त म अर्को सन्दर्भ जोड्छु तपाईँलाई। त्यो चाहिँ कर्नेल जेपी क्रस भन्ने एकजना बेलायती सैनिक हुन्, जर्नेल होलान् सायद, उनी चाहिँ ब्रिटिस गोर्खाको कमान्डर थिए। त्यहाँबाट अवकाश पाएपछि उनी नेपाल आए। नेपाल आएर उनी पोखरामा बसे। अनि पोखरामा बस्दा बस्दै उनलाई नेपाल छाड्न मन लागेन। अनि वामदेव गौतम गृहमन्त्री हुँदा उहाँले चाहिँ बल्ल अङ्गीकृत नागरिकता पाउनुभयो। उहाँको एउटा किताब छ, द कल अफ नेपाल भन्ने, अनि त्यो चाहिँ अटोबायोग्राफी टाइपको किताब हो। उहाँले त्यहाँ के लेख्नुभएको छ भने पेज नम्बर 93 र 97 मलाई कन्फ्युजन भयो, तर दुईवटा मात्रै एउटा हो। त्यसमा उहाँले के लेख्नुहुन्छ भने त्यो चाहिँ दिल्लीको घटना हो। दिल्लीमा इन्डियाको फरेन मिनिस्ट्रीको, उनीहरूले त मिनिस्ट्री अफ फरेन अफेयर्स भन्छन् होइन, यता हामी नेपालमा फरेन मिनिस्ट्री भन्छौँ, त्यहाँको चाहिँ फर्स्ट क्लास अफिसरलाई बेलुका 7:30 एउटा रेस्टुरेन्टमा भेटे, अथवा भेट भयो उनीहरूको। अनि एक एक ब्याग हामीले रक्सी पनि लियौँ भनेको थियो उहाँले। अनि त्यसरी कुरा हुँदै जाँदा, त्यो मात्र भनेको कुरा होइन है, सिरियसली भनेको, किनभने एक प्याग भनेको नर्मल्ली मातिहाल्नुपर्ने विषय मात्रा होइन होला भन्छु म। अनि त्यो इन्डियन त्यो फरेन मिनिस्ट्रीको फर्स्ट क्लास अफिसर चाहिँ लाओसमा राजदूत भएर जान लागेको रहेछ। अनि अब राजदूत भएर जान लागेको, अनि त्यही सन्दर्भमा उनीहरू बसे साँझमा। अनि अब नेपाल आउनु लागेको कर्नेल जेपी क्रस, अनि उसले चाहिँ नेपालको बारेमा सुनाउँछ, के भन्छ भने हामी छिटै, मैले छिटै शब्द किन प्रयोग गरेको भने त्यहाँ जुन साल उल्लेख छ त्यो साल कटेको पनि 25 वर्ष भइसक्यो। त्यहाँ चाहिँ सन् 2000 हामी कुनै पनि हालतमा नेपाललाई इन्डियाको प्रान्त बनाउँछौँ भन्छ इन्डियाको फरेन अफेयर्स मिनिस्ट्रीको फर्स्ट क्लास अफिसरले। अनि उसले सोध्छ कसरी भन्दाखेरि, हामीले यसरी कर्मचारीको सेटिङ मिलाएका छौँ कि त्यो शक्तिलाई हामीले आफ्नो मुठीमा लिएका छौँ र त्यस मार्फत हामी चाहिँ नेपाललाई इन्डियामा मिलाउँछौँ भनेर। भनेपछि मेरो आफन्तले देहरादुनमा जुन रहेको मान्छेले उहाँलाई त्यो कुरा सुनायो, हाम्रो चाहिँ छाया सरकार छ नेपालको, नेपालको हरेक मन्त्रालयको चाहिँ छाया मन्त्रालय छ भनेर जुन कुरा उहाँलाई त्यो व्यक्तिले सुनायो, त्यो कुरा र मैले आफै पढेको त्यो किताब भनौँ न, मैले त जेपी क्रसलाई भेटेको छैन हजुर होइन, अब तपाईँहरू जस्ता पत्रकारले यो कुरा के हो अझै व्याख्या गर्नुहोस् भनेर चाहिँ भेट्न पनि सक्नुहुन्छ पोखरा गएर, तर त्यो किताबमा यो कुरा उल्लेख छ। भनेपछि अनि इन्डियाको नेपालप्रतिको मानसिकता के छ, त्यो कुरा त यसले प्रश्न गरे। त इन्डियाको पहिलादेखिको योजना हो, डिजाइन हो, विशेष गरी ब्रिटिसले छोडिसकेपछि, तत्कालीन इस्ट इन्डिया कम्पनीले त्यहाँबाट छोडेर गइसकेपछि 1947 इन्डिया स्वतन्त्र भइसकेपछि इन्डियाले बेलायतकै चस्माबाट, अङ्ग्रेजकै चस्माबाट अथवा त्यही नीति अन्तर्गत चाहिँ नेपाल विरुद्ध ऊ लागेको त्यस्तो देखिन्छ, त्यसको अर्थ हजुर। अब ऐतिहासिक तथ्यका आधारमा चाहिँ तपाईँले इस्ट इन्डिया कम्पनी भन्नुभयो नि, हजुर इस्ट इन्डिया कम्पनी चाहिँ जति बेला नेपालमा सुगोली सन्धि भयो त्यो बेलामा चाहिँ सुगोली सन्धिमा 6 ठाउँमा चाहिँ ब्रिटिस गभर्मेन्ट शब्द उल्लेख भएको छ, अनि कतिपय ठाउँमा इस्ट इन्डिया कम्पनी भनेको छ। त्यो इस्ट इन्डिया कम्पनी चाहिँ 1857 लखनऊमा सिपाही विद्रोह भएपछि बेलायतमा चाहिँ इस्ट इन्डिया कम्पनीका डाइरेक्टरहरूको बिचमा मिटिङ भयो। त्यो मिटिङले चाहिँ के अब निर्णय गर्यो भने, अब इन्डियामा जति ठुलो भूभागमा इस्ट इन्डिया कम्पनीले आफ्नो शासन चलाउँदैछ, यति गम्भीर विषयमा चाहिँ अब उसलाई त्यो शासनको भारमा राखिराख्न सकिँदैन। भनेपछि त्यो इस्ट इन्डिया कम्पनी 1858 डिजल्भ भयो र डाइरेक्ट ब्रिटिस क्राउनले चाहिँ अहिलेको इन्डियामा, अहिलेको पाकिस्तानमा रुल गर्यो होइन। र इन्डिया र पाकिस्तानले डोमिनियन, सुरुमा त डोमिनियन पाएको, अनि 1950 जनवरी 26 इन्डियाले आफ्नो संविधान घोषणा गर्यो अनि बल्ल स्वतन्त्र राष्ट्र बनेको। स्वतन्त्र हुँदाखेरि चाहिँ ब्रिटिस गभर्मेन्ट थियो कि, हजुर हजुर, ब्रिटिस गभर्मेन्टले नै
आफ्नो गभर्नर नियुक्त गरेर इन्डियामा रुल गरिरहेका थियो। इस्ट इन्डिया कम्पनी चाहिँ 1858 डिजल्भ भइसक्यो हो। अनि इन्डियाले तपाईँले भने जस्तै इन्डियाले चाहिँ अब कहिलेकाहीँ कालापानी सम्बन्धी विवाद आउँदाखेरि इन्डियनहरूले चाहिँ नेपाललाई ह्याकुलाले पेल्न सकिन्छ भन्ने हिसाबले के भन्छन् भने हामीले ब्रिटिसहरूले जुन विरासत छोडेर गए त्यसैलाई हामीले चाहिँ अगाडि बढाइराखेका छौँ भन्छ। मानौँ कालापानी पनि ब्रिटिसहरूले कब्जा गरेका थिए, त्यो होइन। ब्रिटिसहरूले त 1817 यो त नेपालको सुगुल सन्धि अनुसार अब यो नेपालतिर पऱ्यो, यो जमिन कुटी नाभी गुन्जी कालीभन्दा पूर्व पऱ्यो, त्यस कारण यो नेपाललाई छाड्नुपर्छ भनेर पत्रै पठाएको कुरा हामीले एक दुई पटक भनिसक्यौँ यही कार्यक्रममा पनि। भनेपछि इन्डियाले चाहिँ ब्रिटिसहरूले जुन नेपालप्रति जुन नीति लिएका थिए त्योभन्दा पनि खराब नीति, अझ त्योभन्दा खराब खराब नीति ब्रिटिसहरूले त कम्तीमा एउटा इथिक्समा रहेर त्यो नीति अप्नाएका थिए, औपनिवेशिक नीति अप्नाएका थिए, तर त्योभन्दा असाध्यै तल्लो स्तरमा ओर्लेर इन्डियनहरूले चाहिँ तपाईँले अघि भन्नु पनि नेपालको हरेक सेक्टरहरूमा हरेक शाखाहरूमा चाहिँ इन्डियनहरूको छाया सरकार उपस्थित छ, त्यसरी उनी प्रवेश गरेर चाहिँ नेपाललाई कसरी आफ्नो देशमा गाभ्न सकिन्छ त्यो रणनीति अन्तर्गत इन्डियाले चलचल गरिरहेको छ भनेर भन्नुभयो नि। नेपालभित्र जसरी उनीहरू प्रयोग गर्छन् त्यसको अर्थ छाया सरकारको अर्थ के मान्छे नै किनेर उनीहरूले प्रयोग गर्छन् कि कसरी प्रयोग गर्छन्, हरेक सेक्टरभित्र उनीहरूको काम गराउने शैली चाहिँ कस्तो, मान्छे नै किनेर कि अथवा कस्तो हो यो? मान्छे नै किनेर, मान्छे नै किनेर। तपाईँलाई लाग्ला म दुईवटा कुरा गर्छु, तपाईँको यो कुरामा अलिकति पछि आउँछु, एउटा कुरा चाहिँ म भनिहाल्छु। इन्डियाको शक्ति अथवा प्रभाव उसले कसरी खेल्छ भन्ने कुरा चाहिँ गणतन्त्र आएपछिको एउटा घटना तपाईँले पनि सुन्नुभएको छ, धेरैले सुनेका छन्। तर के भने यसको फ्याक्ट चाहिँ के हो त भन्दाखेरि तत्कालीन गणतन्त्रका पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यति बेलाको प्रधान सेनापति रूपमङ्गत कटुवाललाई हटाए अनि कुलबहादुर खड्कालाई प्रधान सेनापति नियुक्त गर्ने कुरा चल्यो। तर त्यो शक्तिशाली प्रधानमन्त्रीको त्यो निर्णय कार्यान्वयन भएन, राष्ट्रपतिले रामवरण यादव हुनुहुन्थ्यो रामायण राष्ट्रपति, हजुर उहाँको अनुचित दबाबमा त्यो निर्णय खारेज भयो। तर त्यसको पछाडि इन्डिया थियो। कारण के भने यदि तत्कालीन प्रधानमन्त्री प्रचण्डको त्यो मुभ सफल भएको भए यो देशमा 40 वर्ष करिब चाहिँ माओवादीको मात्रै शासन चल्थ्यो, किनभने झन्नै 2/3 मेजोरिटी आएको माओवादी त्यो बेलामा माओवादीको होइन, अलिकतिले नपुगेको। अनि प्रधान सेनापति आफूले नियुक्त गरेको भइसकेपछि जनमत उनीहरूसँग छ, सेना पनि सेना उनीहरूसँग छ, जनसेनालाई बिउताएर आफ्नै फेरि गर्न सकिन्छ र त्यसलाई त्यो इन्डियाका निमित्त सही थिएन। त्यस कारणले उसले चाहिँ राष्ट्रपतिलाई प्रयोग गर्यो, राष्ट्रपति मार्फत प्रचण्डलाई निरस्त गरियो। र अब अर्को कुरा तपाईँले भन्नुभएको चाहिँ मान्छे किन्छन् कि के गर्छन् भन्ने कुरा, मान्छे किन्छन् भने यत्रा मान्छेलाई दिने पैसा कहाँबाट आउँछ भन्नु होला तपाईँ, त्यो पनि कुरा, त्यो पैसा नेपालमै नेपालबाटै आउँछ, कसरी आउँछ। म तपाईँलाई कान्तिपुरमा छापिएको समाचार सुनाउँदैछु है, यसमा चाहिँ कान्तिपुरमा एउटा समाचार के आयो भने यो झन्नै 1 दशक पुग्नपुग भइसक्यो होला यो समाचार आएको। त्यो समाचार के थियो भने नेपालमा नेपालीहरूले वर्षमा 14 करोड मिटर कपडा प्रयोग गर्छन्, सुती अब टेरिकटन पोलिस्टर लगायत भनौँ न विभिन्न चाहिँ केमिकलबाट बनेका चाहिँ कुरा अब चाहिँ सुती कपडाहरू जति छन् जसले जे जे प्रयोग गरे पनि 14 करोड मिटर प्रयोग हुन्छ। तर तपाईँ भन्सारमा गएर हेर्नुहोस् 14 लाख मिटरको मात्रै भन्सार तिरेको छ, अरू कहाँ गयो? 14 करोड चाहिनेमा 13 करोड 86 लाख मिटरको त भन्सारै तिरेको छैन, त्यो कहाँबाट आयो भन्दा चोरी पैठारी भयो अन्त कसले सघायो? एक किसिमले तपाईँले भन्नुहोस् कि भन्सारमै समाइयो, कसरी छोडिन्छ भन्दा इन्डियन एमएसीको दबाबमा छोडिन्छ। अनि त्यति 14 करोड मिटर कपडा चोरी पैठारी गर्दा अथवा चाहिँ वैधानिक रूपमा आयात गर्दा एकदम तल्लो तहमा पनि 50 करोड
धन जुन 50 करोड अरे 1 अरब भन्दा बढी नै त्योभन्दा अझ बढी नै चाहिँ भन्सार तिर्नुपर्छ. त्यो पैसा त्यो भन्सार तिर्नु परेन. त्यो अधिकांश सामान ल्याउने चाहिँ फेरि इन्डियाकै आफ्नै मान्छे मारवाडीहरू हुन् नेपालका. अनि मारवाडीहरूले लगेर इन्डियन एम्बेसीमा त्यो पैसा बुझाउँछन् बोराका बोरा. अनि त्यही पैसा नेपालीलाई किन्न बेच्न इन्डियन एम्बेसीले प्रयोग गर्छ. त्यसकारण यहाँ दोहोरो तलब खाने नाम नलिउँ. नारायणमान बज्यूले भन्नुभयो जस्तै हजुर अब 30,000 पुगिसक्यो अहिले. त्योभन्दा बढी होला. दोहोरो तलब खाने भनेको के? नेपालबाट पनि खाने, इन्डियाबाट पनि खाने कि अथवा अरू राष्ट्रबाट पनि खाने? होइन, अरूको चाहिँ तुलनात्मक रूपमा कम छ. नेपालमा चाहिँ इन्डियाले हजुर मैले तपाईँलाई अघि भनिनँ द कल अफ नेपालमा सन् 2000 हामी नेपाललाई कर्मचारीहरू प्रयोग गरेर आफ्नो मुठीमा लिन्छौँ र एउटा प्रान्त बनाउँछौँ भनेर भने एउटा चाहिँ फर्स्ट क्लास अफिसरले फरेन अफेयर्स मिनिस्ट्रीको फर्स्ट क्लास अफिसरले भनेपछि उनीहरूको छत्र छायामा रहेका कर्मचारीहरू प्रशासनहरू सरकार भनौँ राज्यले उनीहरूको इन्ट्रेस्ट अनुसार नै काम गर्छ. उनीहरूलाई के चिज चाहिन्छ सहयोग पुर्याउने हो तपाईँलाई लाग्दा भन्सारमा अधिकृत कसले पठाउँछ? हजुर हजुर भन्सारमा एरियामा अथवा चाहिँ वीरगन्जमा चाहिँ त्यहाँको जिल्लाको चाहिँ अब एसएसपी हुने होला अथवा त्योभन्दा माथिल्लो भए डिआइजी कसले पठाउँछ? मुख्य स्थानहरूमा भन्सारको कुरा होस् अथवा सुरक्षाको कुरा होस् शिक्षाको कुरा होस् त्यो उनीहरूको चाहिँ इन्ट्रेस्ट नेपाल सरकारले फुलफिल गरिरहेको छ. उनीहरूले चाहेको मान्छे मात्र पुग्छन् त्यहाँ, अरू पुग्न सम्भव छैन. यसमा खुला प्रतिस्पर्धाको आधारमा जाँदैन. होइन, त्यसै पनि के अरे यो सरुवा चाहिँ खुला प्रतिस्पर्धामा हुँदैन. बडुवा चाहिँ हो कहिलेकाहीँ आन्तरिक पनि हुन्छ, कहिले खुला पनि हुन्छ. तर बडुवा भए पनि अब चाहिँ मालिकको इन्ट्रेस्ट के हो? तपाईँले एकपल्ट सुन्नुभयो कि सुन्नुभयो? एकजना प्रहरीको डिआइजी अथवा एआइजी चाहिँ इन्डियन एम्बेसीमा छिरेको समाचार आएको, सायद उसलाई बर्खास्त गरियो कि के भयो त्यसमा मैले पूर्ण जानकारी राख्न सकेको रहेनछु भन्छु म अहिले. तर ऊ चाहिँ इन्डियन एम्बेसी छिरेको सशस्त्र प्रहरीको हो अथवा चाहिँ जनपद प्रहरीको त्योमध्ये एउटा. अनि तपाईँलाई यो सन्दर्भमा चाहिँ यो कुरा उठाउनु उपयुक्त नै हुन्छ. त्यो पनि मेरो कुरा होइन, मैले पनि इन्टरभ्यूमा सुनेको. हाम्रो चाहिँ पूर्व प्रधान आयुक्त निर्वाचन आयोगको भोजराज पोखरेल उहाँले इन्टरभ्यूमा के भन्नुभयो भने उहाँलाई चाहिँ इन्डियन एम्बेसडरले भनेको अरे, उहाँलाई चाहिँ डिनरमा बोलाएको रहेछ. अनि भोजराजजी हेर्नुहोस् न, तपाईँको देशका सांसदहरू हरेक दिन जस्तो म कहाँ आएर मलाई मन्त्री बनाइदिए, मलाई मन्त्री बनाइदिनु पऱ्यो भन्छन्. अनि म एकजनालाई पो दुईजनालाई पो भनेर रिक्वेस्ट गरेर म बनाइदिन सक्छु, तर सबैलाई त सक्दिनँ नि भनेपछि. अनि यहाँ मन्त्री बन्न पनि इन्डियन एम्बेसीको सिफारिस चाहिने, त्यो मानसिकताको विकास भयो. यो लाजमर्दो कुरा हो कि. त्यस कारणले प्रधानमन्त्री हुनको निमित्त पनि उनीहरूको आशीर्वाद चाहिने. एउटा भनाइ छ नि, सत्तामा पुग्न पनि इन्डियाको चाहिँ सहयोग चाहिने, सत्तामा टिकिरहन पनि उसको रुचि चाहिने, सत्ताबाट झार्न पनि उसको हात हुने भनिन्छ के. म भनिन्छ शब्द प्रयोग गर्छु किनभने त्यो 100% होइन होला. हजुर हजुर होइन, तर हामी कहाँ चाहिँ कस्तो छ भने इन्डियाले चाहोस् कि नचाहोस् हामी आफै उसलाई मालिक मानेर उसको निर्देशन लिन रुचि राख्छौँ उसलाई खुसी पार्नलाई. अनि मैले बारम्बार एउटा उदाहरण दिने गरेको छु. नेपालका नेताहरूले एकपटक राष्ट्रिय सहमति गरेर देखाइदिए, इन्डियालाई झापड पनि हाने, त्यो चाहिँ 2072 संविधान जारी गर्दाखेरि. हजुर अहिलेको इन्डियाको चाहिँ विदेश मन्त्री एस जयशङ्कर त्यो बेलामा त्यहाँ विदेश सचिव थियो, ऊ आएर यहाँ धम्की दिएर खबरदार संविधान जारी गरेर होला हाम्रो इन्ट्रेस्टभन्दा बाहिर गएर भन्दाखेरि पनि तत्कालीन प्रधानमन्त्री सुशील कोइराला, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल यी दुईवटा चाहिँ तिनवटा पार्टीका चाहिँ वरिष्ठ नेताहरूले सहमति गरे. नेपालमा मैले भन्न खोजेको चाहिँ सकिँदो रहेछ नि त, इन्डियालाई नटेर्न सकिँदो रहेछ. तर यहाँ त लिगलिगमा दौड भने जस्तै दिल्लीमा दौड छ, को पहिले पुग्ने? नेपालभित्र जति पनि राजनीतिक कर्मीहरूले, नेताहरूले, मन्त्री प्रधानमन्त्रीहरूले जे जे विषयहरू एजेन्डाहरू उठान गर्छन्
बाहिर चर्चा के छ भने र कतिपय पूर्व मन्त्रीहरूले राजनीतिज्ञहरूले मेरै अन्तर्वार्तामा पनि भन्नुभएको छ, मन्त्रीहरू प्रधानमन्त्रीहरू उनीहरूले बाहिर उठान गरेका विषयहरू चाहिँ त्यो अलरेडी उनीहरूले नै तयार कुन विषय उठान गर्ने त्यो खल्तीमा उनीहरूको खल्तीमा राखिदिन्छ अनि खल्तीबाट निकालेर थाहा पनि हुँदैन के विषय गर्ने अनि त्यही विषय चाहिँ उनीहरूले पढ्छन्। त्यो राष्ट्रको विषय पनि हुँदैन। हामीले नेपालकै सन्दर्भमा पनि हेर्ने हो भने केही दिन अगाडि मात्र संसदमा जुन प्रकारको त्यहाँ सत्तापक्ष र प्रतिपक्ष बिच झन्डै हात हालालको स्थिति धकेला धकेलको स्थिति भएको थियो, एजेन्डाहरू हेर्दाखेरि त्यो राष्ट्रलाई केन्द्रमा राखेर अथवा ती एजेन्डाहरू हिजोको दिनमा पनि उठान गर्न सकिन्थ्यो। देशको यत्रो धेरै समस्या छ, यत्रो धेरै बेरोजगारी छ, यी विषयहरू उनीहरूले उठान गर्दैन। एजेन्डाहरू हेर्ने हो भने एकले अर्काले गाली गर्ने अथवा त्यो चाहिँ के बाहिर जुन प्रकारको चर्चा छ ती एजेन्डाहरू उताबाट जे लेखेर उनीहरूको खल्तीमा हालिदिन्छन् उनीहरूले खल्तीबाट निकालेर पढ्ने मात्र हो नेताहरू के हो तपाईँको अनुभव र अध्ययनले के भन्छ? त्यस्तो पनि एकाध घटना होला, तर कुरा के भने अनुमोदन चाहिँ गराएका हुन्छन् यताका नेताहरूले, है हामी चाहिँ यी कुरा उठाउँदैछौँ तपाईँहरूलाई के अप्ठ्यारो पर्छ भने अहिले भन्नु होला त्यस अनुसार कुरा गरौँला। अनि यहाँका नेताहरू यहाँका चाहिँ प्रतिनिधि मण्डलका चाहिँ सदस्यहरू गएर मेरो छोरालाई फलानु कलेजमा एडमिसन दिनुहोला, मेरो छोरीलाई त्यहाँ छात्रवृत्ति दिनुहोला भनेर माग राखेर अनि त्यो माग चाहिँ पुरा गरिदिइसकेपछि अनि त्यसको विरुद्धमा अथवा चाहिँ नेपालको इन्ट्रेस्टमा इन्डियाको खिलाफमा पनि नभनौँ नेपालको बढी हित हुने विषयमा नेपालका मान्छेहरूले कुरा गर्छन् त, गर्दैनन् नि? हजुर हजुर, तपाईँले अघि भन्नुभयो उनीहरूले दिएको कुरा पढ्छन्, हामीले लेखेको कुरा उनीहरूका अनुमोदन गरेर दिएर यसको दृष्टान्त चाहिँ म कहाँनिर जोड्छु भने गणतन्त्र घोषणा हुँदै गर्दाखेरि सुभाष चन्द्र नेम्बाङले, अहिले त उहाँ भौतिक रूपमा हुनुहुन्न, उहाँले जसरी सङ्घीयताको विषय धर्मनिरपेक्षताको विषय जसरी एकाएक उहाँले प्रस्तुत गरिदिनु भयो त्यति बेला काङ्ग्रेसका नेताहरू गिर्जा पनि छक्क परेका कुराहरू छ, किनभने ती विषयहरू आउने कुरा थिएन। पछि कहाँबाट सुभाष चन्द्र नेम्बाङको खल्तीमा आयो, उहाँले पढेर सुनाइदिइसकेपछि उहाँहरू आफै चकित पर्नुभयो भन्ने कुरा चाहिँ त्यो सुनेको मैले पनि। इन्डियाको त के भने नेपाललाई कमजोर पार्नको निमित्त के गर्न सकिन्छ ती नेपालीहरूबाटै पुरा गरिदिने, नेपालीहरूको चाहिँ के नेपाल विरुद्ध इन्डियाको पक्षमा अरू राष्ट्रको पक्षमा यो प्रकारको भूमिका खेल्नु चाहिँ उनीहरूको बाध्यता हो अथवा कस्तो प्रकारको बाध्यता हो यो का रूपमा नेपालका नेताहरूले नि एउटा परम्परा बसाइदिए कि मैले अघि तपाईँलाई भने 72 सालको संविधानमा चाहिँ दिन त नेता एक भएर चाहिँ संविधान जारी गरे इन्डियाको मनसा विरुद्ध गर्न सकिँदो रहेछ नि त। हजुर हजुर, तर त्यसलाई चाहिँ त्यही तिलाञ्जली दिए, त्यति संविधान जारी भयो तिनजनाको चाहिँ सहमतिबाट मिलेर इन्डियाको चाहिँ इन्ट्रेस्ट विपरीत गएर त त्योभन्दा यता चाहिँ दिल्लीको दौड सुरु भयो को पहिले पुग्ने, फलानु पुग्यो हामी नपुगौँ त्यसलाई नङ्ग्याउँ भन्यो भनेदेखि त अर्को पटक त्यो जाँदैन नि। हजुर, तर यहाँ त क पुग्यो भने ख पुगिहाल्यो, ख पुग्नु पाएको छैन ग पनि पुगिहाल्यो। अनि नेपालका नेताहरू नेपालको इन्ट्रेस्टमा कुरा गर्दैनन् भन्ने विषयको चाहिँ म फेरि मेरो कुरा होइन, मलाई एकजना विश्वसनीय व्यक्तिले सुनाउनु भएको कुरा सुनाउँछु तपाईँलाई। म पश्चिम बङ्गालमा इन्डियाको धेरै लामो समयसम्म मुख्यमन्त्री भए ज्योति बसु, अनि नेपालको कम्युनिस्टहरू त्यहाँ गएर पेनाल्टी मारेर ज्योति बसुको मुनि बस्थे। ज्योति बसुले एकपटक चाहिँ एकजना नेतालाई के सुनाउनु भएछ भने ती नेताले चाहिँ इन्डियाले हामीलाई इजाजती गर्यो, पानीमा पनि धेरै ठुलो इजाजती गरेको छ, अब आन्तरिक रूपमा चाहिँ सूक्ष्म व्यवस्थापन गर्ने आदेश गर्ने हामीलाई नटेर्ने कुरा गर्दाखेरि अनि उहाँले चाहिँ के भन्नुभयो भने ए हो र तर नेपालका कम्युनिस्ट नेताहरूले मसँग आएर हामीलाई पानीमा चाहिँ इन्डियाले तलमाथि गरिरहेको छ, हाम्रो पानीमाथि चाहिँ उसले हकम जमाइरहेको छ, हामी घाटामा छौँ, तपाईँले भनिदिनु पऱ्यो भन्छ त कहिले पनि सुनाएन। किनभने एक जमाना यस्तो थियो इन्डियामा त्यहाँ कम्युनिस्टहरूले भनेको कुरा केन्द्र सरकारले मान्न बाध्य हुनुपर्थ्यो, त्यो शक्ति थियो। तर नेपालका नेताहरूले कम्युनिस्ट नेतालाई इन्डियामा गएर यस्तो छ है हाम्रो समस्या नेपाल इन्डिया बिचको यसलाई सुधार गर्नुपऱ्यो भनेर कसैले पनि सुनाएन, इभन मदन भण्डारीले पनि सुनाएन।
ज्योति बसुले भन्नुभएको कुरा नेपालका एकजना नेताले मलाई सुनाए अनुसार अलि इन्डियाबाट चाहिँ नेपालका नेताहरू अलिकति डराउने शिर उनीहरूको निहुरिने त्यसको कारण विगतमा उनीहरूले गरेको गल्ती मैले दुई दिन अगाडि मात्र नेपाली सेनाका पूर्व जवान डाक्टर प्रेमसिंह बस्नेतसँग कुराकानी गरेको थिएँ नेपालका नेताहरू यहाँका प्रधानमन्त्री मन्त्री सांसदहरू चाहिँ किन डराउँछन् भने रसँग इन्डियाको गुप्तचर संस्था रसँग चाहिँ नेपालका नेताहरूको सम्पूर्ण गतिविधिहरू त्यो उनीहरूले फाइलिङ गरेर राखेका छन् त्यो फाइल चाहिँ उनीहरूसँग छ यिनीहरूले तलमाथि गर्ने बित्तिकै कान्तिपुर मार्फत चाहिँ त्यो प्रकाशित गरिदिन्छन् उहाँले त्यसो भन्नुभएको थियो त्यही कारणले उनीहरू डराउने हुन् अथवा केही समय अगाडि पूर्व मन्त्रीले पनि भन्नुभएको थियो हाम्रै अन्तर्वार्तामा अफेयरमा पनि उहाँले भन्नुभएको थियो इन्डियाले नरुचाएको पात्र इन्डियाको विरुद्धमा या आवाजहरू जसले उठाउँछ उनीहरू कहिले पनि न मन्त्री बन्न सक्छन् न प्रधानमन्त्री बन्न सक्छन् भनेको इन्डियाको फेभरमा नपरेका मानिसहरू चाहिँ मन्त्री प्रधानमन्त्री बन्न सक्दैनन् इन्डियाले रुचाउनु पर्छ भन्छन् नि कति सत्यता छ तपाईँको अनुभवमा यी विषयहरू यो एकदम सत्य कुरा सुशील कोइरालालाई इन्डियनहरू अथवा इन्डियाली नेतृत्वले पाकिस्तानको निकट पाकिस्तानलाई मित्र मान्ने अथवा अमेरिकाको धेरै निकट त्यस रूपमा इन्डियासँग निकट नरहेको व्यक्ति मान्थे त्यही भएर चाहिँ उनलाई औपचारिक रूपमा प्रधानमन्त्री हुँदाखेरि निम्त गरिएन सामूहिक रूपमा सायद मोदीको यो शपथ ग्रहण पहिलो मन्त्री हुँदा 2014 कि कतिमा 2014 होइन त्यति बेला जानुभएको हो कि अथवा चाहिँ कुनै सार्क सम्मेलनमा उहाँ जानुभयो कि त्यो चाहिँ म यकिन भन्न सकिएन तर के भने औपचारिक रूपमा राजकीय भ्रमणका रूपमा सुशील कोइरालाको भ्रमण इन्डियामा भएन अनि प्रधानमन्त्री हुँदाखेरि नै झलनाथ खनाललाई पनि इन्डियाले बोलाएन नत्र त प्रधानमन्त्री हुन पाएको छैन अब प्रधानमन्त्री हुने निश्चित भयो भन्ने बित्तिकै तपाईँलाई चाहिँ निम्ता गरिएको छ हामी तपाईँलाई स्वागत गर्न आतुर छौँ भनेर लाजबहादुर ढङ्गले बोलेको पनि हामीले सुनेका छौँ प्रधानमन्त्री भइसकेपछि शपथ ग्रहण गरिसकेपछि कार्यभार सम्हालिसकेपछि बधाई दिने क्रममा भन्नु त छुट्टै कुरा अब यो 100% प्रधानमन्त्री भयो भन्ने बित्तिकै प्रधानमन्त्री नेपालमा नियुक्त भएकै छैन उसले निम्ता गरिसक्छ त्यो के भने अर्कोले बुक गर्ला भनेर चाइनाले पहिले बोलाइदिएला भनेर उसलाई के छ भने नेपाल चाहिँ हाम्रो मुठीको हो र ऊ प्रधानमन्त्री भएपछि उपहार बोकेर हामीलाई झोक्न आइपुग्छ उसले विश्वमा देखाउन चाहेको थियो फेरि त्यो उसको चाहना चाहिँ नेपाल चाहिँ हाम्रो एउटा खेल्ने घर हो एउटा राज्य हो यहाँका जो प्रधानमन्त्री मन्त्री हुन्छन् त्यो चाहिँ सुरुमा हामीलाई त्यहाँ भेट्न आउँछन् उपहार लिएर मुठीमा छ हाम्रो हजुर विश्वलाई देखाउन चाहन्छ इन्डिया हाम्रो प्रभाव नेपालमा के छ भनेर देखाउन चाहन्छ यो सन्दर्भमा म फेरि अर्को कुरा तपाईँसँग राख्न चाहन्छु अब यो कुरा पटक पटक भनिरहन पनि सकिँदैन तर यो आजको सन्दर्भ चाहिँ त्यही भएको हुनाले म तपाईँलाई त्यो अन्तर्वार्ता नेपालको राष्ट्रिय दैनिक नागरिक पत्रिकामा छापिएको थियो दक्षिण एसिया हेर्ने चिनको वरिष्ठ कूटनीतिज्ञको अन्तर्वार्ता छापिएको त्यहाँ त्यसमा उहाँले के भन्नुहुन्छ भने हामीले भनेको चिनले हामीले चाहिँ इन्डियासँग नेपाललाई पनि राखेर नेपाल चिन इन्डिया तिनै देशलाई फाइदा हुने किसिमले विकासका कुराहरू अगाडि बढाउँ नेपाललाई राखेर भन्दाखेरि इन्डियाले मान्दै मान्दैन र अझ उहाँले भन् त कतिसम्म भन्नुभएको छ भने इन्डिया नेपाललाई इन्डिपेन्डेन्ट कन्ट्रीको रूपमा हेर्नै चाहँदैन झन्नै मुगलदेखि लिएर चाहिँ मुसलमान के अरे लगायत दुनियाँ र अन्तिममा ब्रिटिसहरू समेत जोड्दाखेरि 700 वर्ष चाहिँ त्यो अरूको लात खाएर बसेको इन्डिया हामी जन्मजात स्वतन्त्र मुलुकलाई ऊ चाहिँ फुटेको आँखाले हेर्न चाहँदैन उसलाई हामी स्वतन्त्र भएको जुन हाम्रो जुन इतिहास छ त्यो इतिहास सुन्ने बित्तिकै उसलाई चाहिँ एकदम त्यो हजारौँ अरिगालले टोके जस्तो हुँदो रहेछ क्या उसलाई इन्डिया त्यत्रो ठुलो राष्ट्र अनि त्यसैको छेउमा नेपाल र अब नेपाल स्वतन्त्र यत्रो सानो नेपाललाई ब्रिटिसहरूले कब्जा गर्न खोजे युद्ध लडे तर गर्न उपनिवेश बनाउन सकेनन् हामी चाहिँ ब्रिटिसको गुलाम भएर बस्नु पर्यो त्यसको एक प्रकारको त्यो चाहिँ आत्मग्लानी हजुर हजुर अनि त्यो रिस चाहिँ हामी माथि फोड के अरे पोख्छन् इन्डियनहरू तर अब चाहिँ झिँगाको सराबले डिगो मर्दैन भने जस्तै हाम्रो त ऐतिहासिक एउटा विरास भन्दा पनि
कर्ण जन्मिँदाखेरि कानमा कुण्डल र छातीमा कवच लिएर जन्मेका थिए अरे भने जस्तै हामी त स्वतन्त्रताको झन्डा फहराउँदै जन्मेको हो, इन्डिया जस्तो दास हो। हो यो बेग्लै कुरा हो, इन्डिया अहिले धेरै विकसित भयो, शक्तिशाली भयो, त्यो छुट्टै पार होइन। अब हाम्रो नेताको चाहिँ कृपाले गर्दाखेरि हामी हर्षातलमा पुगिरहेका छौँ, यो छुट्टै बाटो हो। तर इतिहास त मर्दैन नि, इतिहासको गौरव हामीसँग जति छ त्यो गौरव त इन्डियालीहरूसँग छँदै छैन। त्यो त फेरि वास्तवमा भन्यो भने हामी आफै नै, हाम्रो देश नेपाल गरिब पनि त होइन, हामीले नेपाललाई चिन्न सकेनौँ, बनाउन सकेनौँ हाम्रा नेतृत्व पङ्क्तिको कारणले गर्दाखेरि अहिले गरिब जस्तो देखिएको छ, अरू राष्ट्रमा गएर काम गर्नुपर्ने अवस्था छ। त्यो नेपाल एकजना चिनिया नेताले नेपाल चाहिँ सुनको कचौरा लिएर माग्छ भने, सुनको कचौरामा चाहिँ नेपालले भिख माग्छ, भिख माग्छ भनेपछि सुनको कचौरा भनेको नेपालसँग त्यति भौतिक सम्पत्ति छ, तर त्यसलाई चाहिँ उसले के गर्यो, त्यहाँ चाहिँ अब अर्कोले दिएको सानो टुक्रा पाउरोटी, आधा भाँचेर दिएको चाहिँ जेरी, त्यस्ता चिज थापेर खान्छ भिखमङ्गा। तर उसँग के छ, सुनको कचौरा छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोया जसरी नागरिकता दुरुपयोगको अभियोगमा पक्राउ परे, यद्यपि अहिले उनी अदालतको पत्रको आधारमा हाजिरी जवानीमा छुटेका छन्, र यो घटना जसरी विकास हुँदै अगाडि बढिरहेको छ, उनी हाजिरी जवानीमा छुटेको भोलिपल्टै वंशको नागरिकता दिने तत्कालीन प्रमुख जिल्ला अधिकारी सिडिओ शरद कुमार भट्टराई र प्रतिलिपि दिने तत्कालीन शाखा अधिकृत काशीराज दाल विरुद्ध जिल्ला अदालत धनुषाले पक्राउ कुर्जी जारी गरेको छ। अब घटनाक्रमलाई हेर्दाखेरि त यो घटनाले त अझ बृहत् रूप लिँदै अगाडि जाने त्यस्तो पनि देखिन्छ। यो घटना यसले साँच्चै नै अब ठुलै रूप लिएर जाने जस्तो छ कि अथवा यो तर्साएर मात्र यो रोकिन्छ, कस्तो देख्नुहुन्छ तपाईँले? पहिलो कुरा चाहिँ पक्राउ कुर्जी जारी भएपछि कैलाश श्रेयालाई त पक्राउँदै गरियो, एक मिनट पनि नपर्खिकन पक्राउ गरियो नि। तर अब तत्कालीन सिडिओ शरद कुमार भट्टराई, मलाई लाग्छ उहाँ सचिव पनि भइसक्नु भएको मान्छे हो, पछि अब उहाँ चाहिँ करिब 30 वर्ष हुँदा सिडिओ हुनुभएको थियो होला सायद। अब अहिले 50 वर्ष बितिसक्यो, उहाँ चाहिँ जान जुन 80 वर्ष पुगेको हुनुपर्छ, अझ त्योभन्दा बढी अथवा चाहिँ 2000 वर्ष तलमाथि होला। राज्य अहिलेसम्म के हेरेर बस्यो, त्यसको अर्थ फेरि मैले चाहिँ कैलाश सूर्यको पक्षमा अहिले आएर भए पनि हेर्दै हुँदैन थियो भन्ने कुरा गरेको होइन। तर के भने, नागरिकता जस्तो संवेदनशील विषयमा त्यो जसले सुकै सही गरेको होस्, कुमार भट्टराई, काशीराज दाल, जसले गरे पनि अनियमित गरेको छ भने उनीहरूमाथि कारवाही हुनेपर्छ। तर प्रश्न बाहिर के उठिरहेको छ भने, एउटा कैलाश सूर्या मात्रै किन, यस्तो गर्ने त लाखौँ छन्। अब हिन्दी शब्दमा भन्यो भने के अरे, नागरिकतालाई हेराफेरी गर्ने, वंशज बनाउने। राजेन्द्र महतोको नागरिकता हेरेर जानुभयो भने सायद उसको पनि वंशजको छ। उसको चाहिँ फेरि के छ भने, उसले पहिले लिएको छ अनि बल्ल उसको बाबुले लिएको छ। नेपालको संविधानमा त संविधान के अरे, अहिले चाहिँ बाबुको नागरिकता छैन भने छोरोले नागरिकता पाउँदैन, अथवा छोरोले नागरिकता लिन जाँदाखेरि बाबुलाई लिएर जानुपर्छ अथवा बाबुको नागरिकता ओरिजिनल लिएर जानुपर्छ। अनि यस्ता पालहरू छिद्रहरू त थुप्रै छन्। खालि छानियो कसलाई, कैलाश श्रेयालाई किन छानियो भन्ने कुरा पनि घाम जत्तिकै छर्लङ्ग छ, हामीले यहाँ उच्चारणै नगरौँ। तर जो भयो, तर के भने, जे भएको छ नि, जो भए पनि कानुनी दायरा, के भने, कानुनी दायरामा ल्याउनको निमित्त कैलाश श्रेयालाईमाथि जुन कारवाही भएको छ त्यो कारवाही चाहिँ गलत छ भन्न चाहिँ सकिँदैन। हामी समाचारमा पनि सुन्छौँ, समाचार सञ्चार माध्यममा आइरहेका हुन्छन्। मैले केही पूर्व प्रमुख जिल्ला अधिकारीहरूसँग पनि कुराकानी गरेको छु, एक दुई पटक क्यामेरामै पनि कुराकानी गरेको छु। उहाँहरूको भनाइअनुसार त्यहाँ यति धेरै घुसपैट हुन्छ र सिडिओले प्रमुख जिल्ला अधिकारीले चाहिँ पैसा खाएर त्यहाँ यति नागरिकताहरू किनबेच गरिरहेका हुन्छन्, दुरुपयोगहरू भइरहेको हुन्छ भनेर उहाँहरूले पनि मलाई अफेयरमा यो सूचनाहरू बताउनु भएको छ। मैले उहाँहरूसँग बुझ्दाखेरि नागरिकताको विषय विशेष गरी तराईतिर बढी त्यो किनबेचका कुराहरू देखिन्छन्, समाचारहरूमा आउँछन्। तराई क्षेत्रमा चाहिँ यो किन, के कारणले भइराखेको छ, इन्डियाको इन्ट्रेस्ट के हो नागरिकतामा? इन्डियाको इन्ट्रेस्ट त सिधा कुरा के भने, नेपालमा इन्डियाले मूलका मान्छेको जनसङ्ख्या बढाउने, बहुमतमा पुर्याउने। नेपाली मूलका 49%,
इन्डियन मुलुकका 51% भएर बहुमतमा पुर्याउने, यो चाहिँ साधारण बहुमत हो। आवश्यक पऱ्यो भने नेपालीलाई 40% झार्ने, इन्डियनहरू 60% पुग्ने। अनि तपाईँले भन्नुभयो अर्को चाहिँ नागरिकता किनबेच, मेरो आँखाले देखेको कुरा सुनाउँदैछु तपाईँलाई, यो काठमाडौँमै भएको हो, काठमाडौँकै घटना घटना। तर म चाहिँ त्यो स्टुडियो कार्यालयको अलिक यतापट्टि त्यो रातो भाले भन्दाको बिचमा एउटा गल्ली छ नि, हजुर हजुर, बिचको सानो गल्ली, सानो गल्ली, त्यो गल्लीबाट म यता हनुमान थानतिर निस्किँदै थिएँ। अनि त्यहाँ चाहिँ नागरिकता लेख्ने काम भइरहेको थियो, म चाहिँ गर्मी भस्तो गरेर यसो उभिएँ। अनि त्यहाँ त नागरिकता भन्दै थियो, अनि नागरिकता गल्लीमा भन्छ। मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ के भने, जिल्ला प्रशासन कार्यालयमा नागरिकताको ढड्डामा दर्ता नभएका नागरिकता त लाखौँ छन्। मैले भन्न खोजेको कुरा चाहिँ यो, ए दर्ता नभएका लाखौँ छन्, लाखौँ छन्। यदि काठमाडौँको जिल्ला प्रशासन कार्यालयले जसले काठमाडौँ जिल्लाबाट नागरिकता लिएको हो उहाँहरूले फलानु मितिदेखि फलानु मितिसम्म आएर भेरिफाई गर्नुहोला, अथवा त्यसलाई के भन्ने, नवीकरण भन्ने कि अथवा के शब्द प्रयोग गर्ने, प्रमाणीकरण, प्रमाणीकरण, पुनः प्रमाणीकरण गर्नुहोला भनेर, अनि नागरिकता चाहिँ हेर्ने हो भने, र त्यहाँ चाहिँ छुट्टै टोली, त्यहाँ जिल्ला प्रशासन कार्यालयभित्रको होइन, अर्कै गृह मन्त्रालयको शक्तिशाली टोली आएर त्यो केही समय बस्ने हो भने, अनि त्यहाँ देखिन्छ। तर त्यसो गर्दाखेरि ती मान्छे त जाँदैनन् त्यो देखाउनलाई, अनि चाहिँ मालपोत कार्यालयमा अथवा चाहिँ लाइसेन्स लिने ठाउँमा, हजुर हजुर, त्यहाँको नागरिकताको नम्बर र चाहिँ जिल्ला प्रशासन कार्यालयको नागरिकताको नम्बर भेरिफाई गर्ने संयन्त्र बनाउने हो भने त्यहाँबाट पनि प्रश्न हुन्छ। केही दिन अगाडि मात्र मैले एउटा समाचार, कुन सञ्चार माध्यममा हो त्यसको मैले नाम बिर्सेँ, त्यहाँ एउटा समाचार आएको थियो, 1,00,000 बढीको चाहिँ नक्कली लाइसेन्स हजुर हो रहेको भनेर समाचार आएको छ। भनेपछि त यसरी कृते नागरिकता लिने त लाखौँ छन्, त्यसमा लाखौँ छन्। एकपटक चाहिँ हेर्नु न, यो गणतन्त्र आएपछि घर दैलो कार्यक्रम भयो नि नागरिकताको, तपाईँलाई याद छ नि? हजुर याद छ, याद छ। अनि हरेक घरमा पुगेर, टोलमा पुगेर नागरिकता बाँड्ने, त्यो बेलामा समाचार एउटा के आएको थियो भने, सिमाना पारी यहाँ नेपालका नागरिकता थोकमै मिल्ता है अथवा किलोमै मिल्ता है भनेर चाहिँ सूचना राखेको हामीले देख्यौँ भन्ने साथीहरू पनि मैले फेला पारेँ। ए सूचना नै राखेको, सूचना नै राखेको, त्यस्तो सूचना राख्नेलाई त नेपालको राज्यले प्रशासनले त कारवाही गर्नुपर्ने हो नि। त्यो त सिमाना पारी हो नि त, सिमाना पारीको कुरा, सिमाना पारीको कुरा, ए सिमाना पारी नेपाल नजिकै यहाँ नेपालको नागरिकता किन्न पाइन्छ भनेको मुख्य कुरा चाहिँ, त्यो त इन्डियाको सरकारले त केही पनि गर्दैन, ठिक छ भाइ ठिक छ भन्छ, करो भाइ करो भन्छ, यो अवस्था छ हाम्रो नागरिकताको। नेपालमा बलियो राज्य बलियो सरकार आयो भने सायद जति पनि गलत ढङ्गबाट लिएका नागरिकताका कुरा होस् अथवा लाइसेन्सका कुराहरू होस् छानबिन होला एक दिन, हामी आशा गरौँ। अनि अर्को कुरा प्रदीपजी, म तपाईँलाई एउटा चाहिँ तपाईँले अहिले छानबिनको कुरा गर्नुभयो, मैले ट्विटरमा र फेसबुकमा एउटा चाहिँ माग के गरेको थिएँ भने, नागरिकता उजुरी छानबिन आयोग गठन गर्नु पऱ्यो उच्चस्तरीय। त्यो गठन गर्ने बित्तिकै तराईमा वा पाहाडमा, तराईका के मान्छेहरूले के भन्छन् भने, आसामबाट टोपी लगाएर पाहाडे आयो भने चाहिँ उसलाई सोधपुछ नगरिकन नागरिकता दिइन्छ, अनि बिहारबाट आयो भने चाहिँ उसलाई उसले पाउँदै पाउँदैन, हाम्रो नेपालभित्रैबाट चाहिँ धोती लगाएर गयो भने पनि पाउँदैन भन्ने जुन गुनासो छ हाम्रो तराईका दाजुभाइहरूको, त्यो उहाँहरूको गुनासोलाई पनि सम्बोधन गर्नुको निमित्त नागरिकता छानबिन आयोग चाहिँ उजुरी छानबिन आयोग हुनु पऱ्यो, अनि त्यहाँ आसामबाट लिएर आएर लिएकोले पनि पाउँछ। जस्तो तपाईँले नेपाली फिल्ममा एकजना के भुटानी थिए नि, गोपाल भुटानी, गोपाल भुटानी, उनले पटक पटक प्रयास गरे, कति वर्ष नेपाल बसे उनी, बसेको वर्षको बसेको आधारमा भन्यो भने त 15 वर्ष बसेपछि अङ्ग्रेजी नागरिकता पाउँछ, तर उहाँ नागरिकता पाउने आशा गर्दा गर्दै नेपालको नागरिकता नपाइकन मरे, मर्नुभयो उहाँ, हजुर हजुर। त्यस कारणले तराईका दाजुभाइहरूले भने जस्तो, त्यो टोपी लगाउँदैमा यहाँ नागरिकता चाहिँ दिँदैन, कडा पनि गरिएको छ, त्यो नभएको होइन। अब यो नागरिकताको केसमा, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोयाको केसमा, यो घटना जसरी अगाडि आयो, हजुर, अदालतमा विचाराधीन छ, अनुसन्धानको क्रममा छ, उनी हाजिरी जवानीमा छुटे पनि उनी फैसला त भएको होइन, होइन, उनी रिहा त भएका होइन, होइन, त्यो अनुसन्धानको क्रममै छ। अब
कान्तिपुर को समाचार हेर्ने हो भने सिरोइया को केस में कान्तिपुर ले सिरोइया पक्राउ गर्दै गर्दा पनि त्यहाँ नागरिकता को कुरो उल्लेख गरेनन्। कान्तिपुर ले कसरी समाचार लेखिरहेको छ भने गृहमन्त्री रवि लामिछानेले सहकारी ठग प्रकरण को समाचार लेखेको आधारमा पक्राउ परेका सिरोइया कान्तिपुर अध्यक्ष सिरोइया भाषा यो प्रयोग गरेको छ। उनी हाजिरी जवानी में छोड्दा पनि त्यही नै भाषा प्रयोग गरेको छ र सिरोइयाले छुटिसकेको भोलिपल्ट के भनेका छन् भने प्रहरी प्रशासनले आधारभूत बिना नै 9 दिनसम्म हिरासतमा राख्ने योजनामा संलग्न र मेरो नागरिकताको दुष्प्रचार गर्ने व्यक्ति र समूहको कानुनी उपचार खोज्छु भनेर उहाँले एउटा धम्कीपूर्ण भाषामा यो कुरा बोल्नु भएको छ नि, कसरी हेर्ने यो विषयलाई? अब त्यो उहाँको चाहिँ बर्बराहट हो भन्छु म। जस्तो कान्तिपुर पत्रिकाले यदि कान्तिपुर चाहिँ एकदम अब्बल दर्जाको पत्रिका आफूलाई त्यसका सञ्चालकहरूले ठान्छन् भने कहीँ एक लाइन नागरिकता अपचलनको आरोप लागेर पक्राउ पर्नुभएका सम्म त भन्न सक्छु, तर त्यसो भनिरहेको कान्तिपुरले रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको समाचार कान्तिपुरमा छापेकोमा प्रतिशोध लिँदै पक्राउ गरेको भन्ने कुरा उहाँलाई पक्राउ गरेको जुन पुर्जी छ धनुषा जिल्ला प्रहरी कार्यालयले जारी दिएको त्यसमा छ त्यो कुरा? त्यो त कहीँ पनि छैन। कान्तिपुरको न्युजसँग सम्बन्धित चाहिँ कुरा त कैलाश सिरोइयाको पक्राउ प्रकरणसँग गुरु बेचेको छैन पनि छैन भने पनि हुन्छ। त्यसको औपचारिकता त कान्तिपुरले समाचार छाप्दाखेरि त्यो त आफ्नो उनीहरूको मनगणन्ते अथवा आफूलाई केन्द्रमा राखेर छापो नि त, किनभने त्यसको आधिकारिकता त धनुषा जिल्ला अदालत हो। त्यसलाई आधार मानेर समाचार छाप्नु पर्थ्यो, तर त्यसलाई आधार माने भनेको हामी राज्यभन्दा माथि छौँ भन्ने खालको देखियो त्यहाँनिर। त्यो देखायो, तर के भने कान्तिपुर पत्रिकाले कुन अपराधमा अथवा कुन आरोपमा कैलाश सिरोइयालाई पक्राउ गरियो भन्ने कुरा कान्तिपुरले नछाप्दैमा त्यो सत्य त लुक्दैन नि अहिलेको सञ्चार जगतमा, होइन? उनीहरूले पनि के भने त्यति धर्म निभाइदिए पनि अझ त्यो धर्मको निर्वाह गर्नु पर्थ्यो, हजुर, अरू केही नलेखे पनि नागरिकता जस्तो संवेदनशील विषयमा गलत आरोप लगाए भन्न सकिन्छ। त्यो त्यति गलतै आरोप भन्दै पनि भयो, तर त्यो शब्द पनि प्रयोग गरेन, प्रयोग गरेन। अनि पानी बिनाको अभानो हुन खोजेको देखियो त्यहाँ। कस्तो रूप लिएला यो अन्त्यमा यो केसले? अब यो त जुगाको लडाइँमा गयो। म तपाईँलाई भनौँ एउटा कुरा, यद्यपि म फेरि गलत हुन पनि हुनसक्छु। इन्डियामा जुन 4 अन्तिम चुनाव हुँदैछ, अब त्यहाँ 10-5 होला अथवा बिहानदेखि कतिसम्म हुन्छ, बेलुका 5-6 कतिसम्म, तर तुरुन्तै त्यो जब 7 चरणको निर्वाचनको समय सकिने बित्तिकै त्यहाँ 6 चरणसम्मका ठाउँमा चुनावी नतिजा आउन सुरु गरिहाल्छ केही समयपछि। मैले भन्न खोजेको सरकार बन्छ छिटै त्यहाँ, अनि त्यो सरकार बनेपछि अनि शक्तिको खेल सुरु हुन्छ। त्यो शक्तिको छिटा यो प्रकरणमा पनि आइपुग्छ। कस्तो असर हुन्छ त्यसको परिणाम कस्तो? त्यो त अब परिणामको घोषणा त गर्न सकिँदैन नि, तपाईँ अनुमान गर्नुहोस्। यदि भनेपछि हामीलाई हेरिरहेका दर्शकहरूले पनि आफै अनुमान गरिसक्नुभयो नतिजा कस्तो निस्किने, नतिजा कस्तो निस्केला भनेर। हस्, आजकै हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु। राष्ट्रको निमित्त, आम नागरिकको निमित्त तपाईँले भोगेको, राष्ट्रलाई केन्द्रमा राखेर जुन सूचनाहरू अनुभवहरू प्रदान गरिरहनु भएको छ त्यसको निमित्त हार्दिक आभार गर्दछु। हवस्, अब यो महत्त्वपूर्ण विषयमा अब फेरि पनि बोल्ने अवसर तपाईँले मलाई दिनुभयो, तर हाम्रो उद्देश्य चाहिँ कसैलाई उचाल्ने कसैलाई पछार्ने होइन, चित्र के हो त्यसलाई प्रस्तुत गर्ने मात्र हो भन्ने सम्झिदिन सम्बन्धित पक्षलाई अनुरोध पनि म गर्न चाहन्छु। हस्, धन्यवाद। हिमाल अनलाइन टिभी।